यो त हङकङको सजीव सचित्र जस्तो पो लाग्यो एकदम सजीव सचित्र नै छ सचित्र जस्तो लाग्यो यो तपाईले नि भन्नुभयो र जो जोले यसलाई पढिसक्नु भएको छ उहाँहरूले पनि यो त हामीले त यस्तो त विदेशमा बस्ने व्यक्तिहरूले त यति साह्रो दुःख भोग्नुपर्छ भनेर त सोचेकै थिएन वास्तव त्यस्तो पो रहेछ भनेर भन्नुभएको छ एउटा नारीले चाहिँ हङकङमा अथवा विदेश गएपछि अब हङकङ त अझ के अरे कति उर्वर ठाउँ हो त्योभन्दा अन्य दुःखदायी ठाउँमा गयो भने के होला भन्ने चाहिँ यो पढ्दाखेरि अलिक यसले स्पष्ट गराउँछ अब हामी धेरै जस्तो पुरानो गीतहरू मन पराउँछौँ पुरानो गीतको एउटा जरा हुन्छ नि शब्दहरू नै मिठो हुने अनि शब्द मिठो भएपछि सङ्गीत स्वयं फुर्ने सङ्गीत फुरेपछि गायकहरू पनि त्यत्तिकै के अरे राम्रो गायकहरू हुने हुन्थ्यो तर आजभोलिको गीतहरू सुन्दाखेरि के छ भने नौनारी अलिक गलेर आउँछ यो नेपाली साहित्य लेखनको लेखनमा पनि यो सङ्गीततिर पनि भनौँ होइन अन्य कलाहरूतिर पनि यो सोचाइहरू छ नि नयाँ ट्रेन्ड चाहिँ आएको छ नमस्ते यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुता टङ्क सम्माम्फी सदाझैँ यहाँहरूको समक्ष विभिन्न स्रष्टाहरू नेपालका विविध क्षेत्रमा काम गरिरहनुभएका चर्चित व्यक्ति व्यक्तित्व देखिरहेर विविध व्यक्तिहरूलाई लिएर सदाझैँ म आउने गर्छु र आज पनि त्यसरी नै यहाँहरूको समक्ष आइसकेको छु र मेरो साथमा पाहुनाको रूपमा साहित्यकार शिव प्रधान आइसक्नु भएको छ र उहाँ एउटा साहित्यिक विधामा मात्र नभएर गीत सङ्गीतमा पनि त्यत्तिकै जुझारु हुनुहुन्छ त्यो विषयमा उहाँकै मुखारविन्दबाट केही कुरा सुन्नेछौँ र आज चाहिँ उहाँको नयाँ पुस्तक लिएर यहाँहरूको समक्ष आएको छौँ र के पछाडि भलाकुसारी गर्नेछौँ र त्योभन्दा अगाडि म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई ल धेरै धेरै धन्यवाद सङ्गज्यू हजुर तपाईँ स्वयं आफै हङकङमा बसेर साहित्यिक कृतिहरू निकालिसक्नुभएको व्यक्तिहरूसँग आज म भेट भएर यसरी कुरा गर्नु पाउँदाखेरि तपाईँ प्रस्तुतता भएर आज जुन सेवारो टेलिभिजन मार्फत मलाई यहाँ प्रस्तुत हुने मौका दिनुभयो मलाई खुसी लागेछ धन्यवाद दाई तपाईँ एउटा हाम्रो सानो एउटा भलाकुसारीमा आइदिनु भयो त्यसको लागि पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धेरै धन्यवाद तथा सञ्चार माध्यमबाट प्रस्तुत हुनेमा अरू अन्य सबैलाई पनि मेरो धन्यवाद अवश्य पनि साहित्यिक अभिवादन पनि छ ल उहाँले साहित्यिक अभिवादन गर्दै हामी यो कार्यक्रम सुरुवात गर्न चाहन्छौँ र सबैभन्दा पहिला उहाँले नयाँ कृति निकाल्नु भएको उपन्यास रुदिनाको यो हाम्रो स्क्रिनमा चाहिँ हामी दाजुभाइ मिलेर यहाँहरूको समक्ष पदार्पण गर्न चाहन्छौँ र दाई हामी यहाँ मिलेर यो चाहिँ उहाँको रुदिना करिब एक डेढ वर्ष अगाडि आइसकेको उहाँको नयाँ कृति हो र यो कृतिमा हामी आज केही चर्चा गर्नेछौँ र विगतमा उहाँले गर्नुभएको कुराहरू पनि हामी चर्चा गर्नेछौँ यो रुदिना नयाँ उपन्यास हो तपाईँले नयाँ स्वादको उपन्यास यो पढ्न पाउनुहुनेछ र यो कहाँ कहाँ पाइन्छ उहाँ यो विषयमा पनि उहाँसँग म कुराकानी गर्नेछु र सबैभन्दा पहिला हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको हाल खबरबाट चाहिँ अगाडि बढौँ होला के कस्तो यहाँ कसरी बसिरहनु भएको छ अहिले कहाँ बसिरहनु भएको छ अनि हाल खबर के कस्तो छ यो विषयमा मेरो पनि कर्मथल हो चाहिँ अब पहिला भोजपुर जन्म त्यहाँदेखि पदार्पण हुँदै धरान धरानदेखि काठमाडौँ काठमाडौँ हुँदै म हङकङै बसिरहेछु र हङकङदेखि अलिकति केही समयलाई बेलायत पनि पुगेको थिएँ तर फेरि पुनः फर्केर हङकङमै छु र अहिले यहाँ आएको चाहिँ म झन्डै झन्डै 2 वर्ष बित्यो किनभने म आउनुसाथ यहाँ यही किताबको यही पुस्तक यही उपन्यासको कारणले पनि म आएको थिएँ यसलाई चाहिँ सार्वजनिक गर्ने कार्यक्रम लिएर त्यस पश्चात म अलिकति धरान र काठमाडौँ हुँदाहुँदै लामो लकडाउन सुरु भयो
त्यसपछि पहिलो लकडाउन अनि यसले दोस्रो लकडाउन पनि भेट्यो, त्यसले गर्दाखेरि म फुत्तै फेरि हङकङ फिर्नु मैले पाइनँ र म अहिले यहाँ इमाडोलमा बसिरहेछु। अहिले अन्य केही काम पनि मैले त्यति गरेछु नि, यही पुस्तकहरू पढ्ने अथवा साथीभाइहरू भेटघाट हुने यति मात्रै भइरहेछ। तपाईँले यो पुस्तक चाहिँ यसको यो जुन उपन्यासको स्टोरी चाहिँ तपाईँ आफै विदेश बस्नुभएकोले विदेशसँग सम्बन्धित छ कि यो कसरी यो पुस्तक चाहिँ कसरी प्रकाशनमा ल्याउनु भयो तपाईँले? यो खाँटी एकदम विदेशकै परिवेशमा, विदेशमा भन्दाखेरि पनि अन्य देश भन्दाखेरि नि हङकङमै म लङ टाइम लामो सम अवधिभरि त्यहाँ बस्नाले हङकङमा सुरुमा नेपालीहरू जाने प्रवृत्तिदेखि हालसम्ममा त्यहाँ के हुँदैछ, के भइरहेछ, ककसले के दुःख कष्ट भोगे, अथवा हामीलाई त यहाँ नेपालमा के भन्छन् त भने ओहो तपाईँ त हङकङ पो हुनुहुँदो रहेछ, तपाईँ त बेलायत पो हुनुहुँदो रहेछ, वाह तपाईँको लाइफ भन्छन् नि, हजुर होइन त्यो भन्छ नि सबैले, भनेको मतलब विदेशी रोजगारी विदेशमा बसेपछि यहाँ बस्ने व्यक्तित्वहरू इभन आफ्नै परिवार मान्छेहरू पनि र जो भेट भएछ उहाँहरूको पनि एउटा हामीप्रति हेर्ने ढाँचा कस्तो छ एउटा कुरा, र अर्को कुरा त्यो उहाँहरूको विचार हो र अब हामीले उहाँ पुगिसकेपछि के गर्यौँ त, यो तपाईँलाई पनि थाहा छ होइन, जो पनि विदेश गएपछि थाहा के गरिन्छ अनि कसो गरेर चाहिँ जीवनयापन गरिन्छ र कस्तो सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा लेडिस यो रुदिना भन्ने पात्र छ, उहाँ चाहिँ अब नारी पात्र, यो उपन्यासको मुख्य भूमिका अब नारी पात्र हुन्, उहाँले के भोग्यो भन्ने कुरो चाहिँ उपन्यास मार्फतबाट मैले उजागरण गरेछु। भनेपछि यो त हङकङको सजीव सचित्र जस्तो पो लाग्यो, एकदम सजीव सचित्र नै छ, सचित्र जस्तो लाग्यो, यो तपाईँले पनि भन्नुभयो र जो जसले यसलाई पढिसक्नु भएको छ उहाँहरूले पनि यो त हामीले त यस्तो त विदेशमा बस्ने व्यक्तिहरूले त यति साह्रो दुःख भोग्नुपर्छ भनेर त सोचेकै थिएन, वास्तव त्यस्तो पो रहेछ भनेर भन्नुभएको छ, यो मेरो फिडब्याक। भनेपछि हङकङको एक प्रकारले दर्दनाक कथाहरू पनि यहाँ पछार्नु भएको छ तपाईँले, यसलाई वास्तवमा त्यही दर्दनाकै भन्नुपर्छ, यो अलिकति वियोगान्त जस्तो छ भने अन्तिममा आएर यो संयोगान्त जस्तो पनि देखिएको छ, यो चाहिँ यो पुस्तकको समीक्षा गर्ने व्यक्तिले पनि त्यही भन्नुभएको छ र मलाई पनि त्यो चाहिँ त्यस्तै फिलिङ भएको छ, संयोगात्मक र वियोगान्तको यो त्रिवेण यो दोसाँतमा छ। अब यसमा तपाईँले यो रुदिना भनेर चाहिँ अब एउटा नारी पात्र राख्नु भएको छ, हजुर, अब एउटा भनौँ न पुरुष लेखकले नारी पात्र भएर लेख्दाखेरि एक प्रकारले कतिपय लेखकहरूले भनेका छन् कि त्यो नारी भएरै लेख्नुपर्छ भनेर लेखा भन्नुभएको छ, तपाईँ यो त्यतिखेर कति नारी प्रधान भएर चाहिँ लेख्नुभयो, तपाईँ कति नारी मनमा चाहिँ लेख्नुभयो त? यो कुरो चाहिँ कस्तो भयो भने जस्तो सुरुमा त मैले हङकङमा नेपाली साहित्य प्रतिष्ठान हङकङको ले प्रकाशनमा बसेर मेरो छरीको सिन्दुर निस्किएको त्यो पनि नारी पात्रकै रूपबाट अगाडि बढेछ, त्यहाँ धेरै जसो मैले नारी पात्रैबाट सुरु गरेछु र दोस्रो पनि मैले विदेशमै बस्दा बौलाइको यात्रा भन्ने पनि नारी पात्रैबाटै मैले सुरु गरेछु, अनि अहिले यो पनि मैले यस्तो हुँदाखेरि चाहिँ कता चाहिँ के लाग्छ भने म चाहिँ नारी पात्रलाई धेरै फलो गर्दो रहेछु भन्ने पनि, अथवा न्याय गर्न सक्दो रहेछु, उनीहरूको अन्याय चाहिँ मैले लेख्नु सक्ने रहेछु भन्नेतिर मलाई लाग्यो र धेरै समीक्षा गर्नेहरूले पनि उहाँहरूले पनि तपाईँले भने जस्तै नै भन्नुभएको छ, एउटा पुरुष भएर त्यो नारीको त्यस्तो भित्री कुरा मनहरू छाम्नु पर्यो कसरी लेख्नु सक्नुभयो भन्नुभएको छ, तर यो मैले छाम्नु भन्दाखेरि पनि के भने
उहाँहरूले जे भोगेको एउटा नारी भएर विदेशमा बस्दाखेरि के भोग्नुपर्छ र त्यहाँ स्थायी बासिन्दा भएर बस्नुलाई के गर्नुपर्छ, दौडधुप गर्नुपर्छ र स्थायी बासिन्दा बस्नुको लागि सबै चाँजो मिलाइसकेपछि पनि भन्छन् नेपालमा मात्रै नारीहरूलाई दुःख छ भन्ने कुरो, तर विदेशमा पनि त्यत्तिकै यथावत छ। त्यो हाम्रो समाजमा पनि छ, अलिअलि त्यही चाइनिजहरूको समाजमा पनि छ नि। त्यही कारणले गर्दाखेरि कहिले कहिले कति नारीहरू 22 तला 23 तलाबाट हाम फालेर मर्छ नि, होइन, त्यहाँ पनि छ, सजग छ भने। यो त मैले झन् आफ्नै समाजमा देखेको घटना भएपछि त्यति अप्ठ्यारो भएन। अब यो जुन तपाईँले सुरुमा निकाल्नु भएको छरिएको सिन्दुर, जो नेपाली साहित्य प्रतिष्ठानले नै निकालेको थियो र त्यसकै चाहिँ नै पछि सिरियल हुँदै आएको यो उपन्यास हो कि अथवा यो चाहिँ बेग्लै प्लटमा लेखिएको? त्यहाँ एक दुईवटा कथा त कता पढ्दाखेरि यो जस्तो पनि छ, तर त्यो थोरै छिटाहरू, तर यो चाहिँ सुरुदेखि अन्तसम्म रुदिनाले गरेको जुन जीवन जीवन कथा सबै यसमा चाहिँ भरपूर पढ्न पाइन्छ भने त्यसमा कुनै कथाहरू मैले जस्तै चुम्किन बेन्सनको बारेमा लिएछु, किङमा लिएछु, त्यसमा थोरै छ, तर त्यसैको यो चाहिँ लम्बे तान्छे होइन, यसको त्यसको सिरियल चाहिँ होइन, यसको इन्डिङ पनि फरक छ, सुरुवात पनि। भनेपछि यो बेग्लै प्लटिङमा लेखिएको रहेछ। त्यसो भने हङकङमा एउटा नारीले कसरी जीवन व्यतीत गर्छ भन्ने कुरा हामीले यो रुदिन पढ्दाखेरि हामी स्पष्ट हुन सक्छौँ एकदम, किनभने अब अन्यहरू त कोही यहीँबाट आइडी एप्लाई गरेर गएर के अरे स्थायी बासिन्दा हुन्छन् भन्ने, हजुर, रुदिन चाहिँ बिचरा कन्ट्र्याक्ट भिसामा गएपछि अनि उसले त्यहाँको अब झिलिमिली सहर, त्यहाँको भौतिक सुख सुविधा साधन हेरेपछि उसलाई त्यहाँ बस्ने लालच हुन्छ, त्यो लालच भइसकेपछि अब ऊ स्थायी बासिन्दा त्यहाँको हुनलाई के अरे तिगडमहरू गर्नुपर्छ र कति स्टेप पार गरेर बल्ल ऊ त्यहाँको स्थायी बासिन्दा हुन्छ, अनि भइसकेपछि कति दुःख चाहिँ अझ आयो ऊ पछाडि, छोराछोरी भयो, श्रीमान भयो, श्रीमान कस्तो खालको भयो, आमाहरू भयो, होइन, त्यो सब सबै गर्दाखेरि चाहिँ अन्त्य भाच हुनाले यो चाहिँ उपन्यास पढेपछि एउटा नारीले चाहिँ हङकङमा अथवा विदेश गएपछि, अब हङकङ त अझ के अरे कति उर्वर ठाउँ हो, त्योभन्दा अन्य दुःखदायी ठाउँमा गयो भने के होला भन्ने चाहिँ यो पढ्दाखेरि अलिक यसले स्पष्ट गराउँछ। दर्शकवृन्द, तपाईँहरूले यो रुदिना यो उपन्यास चाहिँ हङकङकै एउटा ऐना रहेछ, तपाईँहरूले यहाँ यो पढ्नुभयो भने तपाईँलाई हङकङलाई नेपाली नारीहरूले कसरी चाहिँ जीवन व्यतीत गर्दोरहेछन् भन्ने कुरो चाहिँ स्पष्ट हुने रहेछ, होइन, र यो स्पष्ट हुनको लागि चाहिँ तपाईँले रुदिना चाहिँ उपन्यास पढ्नुपर्ने हुन्छ। उहाँले एक डेढ वर्ष अगाडि मात्रै धेरै दुःख कष्टको साथ उहाँले भन्नुभयो कि उहाँ पनि लकडाउनले गर्दाखेरि यो पुस्तक अगाडि ल्याउनु खोज्नु भएको रहेछ तर नसक्नु भएको भन्ने कुरा केही अगाडि बताउनु हो र अन्य हामी कुरा पनि गर्नेछौँ। यो रुदिना पात्रको नाम नै रोज्नुको कारण चाहिँ के हो? यो एकदम अचम्मकै घटना छ। मैले यसको उपन्यासको नाम अलि अब अहिले त एकदम हरेक चिज एब्स्ट्र्याक्ट आउँछ नि, होइन, अनि त्यस्तो नाम सोच्दा अनि मैले योभन्दा अगाडि दुईवटा जुन कथा सङ्ग्रहहरू निकालेको थिएँ कहिल्यै पनि मैले त्यति धेरै सोच्नु परेको थिएन, नेपाल मैले सम्पादन पनि गरेको थिइनँ के, अनि लेख्यो पठाइदियो, अब त्यति बेलाको समयमा फेरि यो सामाजिक सञ्जाल केही पनि थिएन नहुँदाखेरि त्यो दुईवटा कथा सङ्ग्रह त जसले पढ्यो साह्रै राम्रो, अति नै राम्रो भनिदिने, ओहो हुँदो रहेछ भनेर सोचियो। तर जब एकताल यहाँ आएर सानो एउटा साहित्यिक कार्यक्रममा हाम्रो कुराकानी हुँदाखेरि तपाईँले कथाहरू राम्रो छन् तर सम्पादन गर्नुपर्छ है, तपाईँको सम्पादन एकदम
गर्न जरुरी छ भने भनेपछि ओहो भनेपछि मैले यसमा चाहिँ अनि मैले सम्पादक खोजेर अनि सम्पादन गर्न लागेको थिएँ उहाँ बिमल भौकाजीले अनि उहाँले पनि नयाँ आइडिया चाहिँ के दिनुभयो भने त्यस्तो एकदम अमूर्त खालको नाम पनि नराख्नुहोस् र यो यसको कभर पेज पनि मैले अमूर्तै चित्र राख्ने सोचमा थिएँ है तर योभन्दा अगाडि त थियो नि तपाईँको छरिएको सिन्दुर पनि अमूर्त नै थियो अमूर्तै छ अनि उहाँले पनि भन्नुभयो त्यस्तो खाले नराख्नुहोस् एउटा नयाँ ढाँचाले राख्नुहोस् भनेर नाम पनि उहाँले जुराइदिनु भयो अनि यो कभर डिजाइन पनि उहाँले नै सोचेर यस्तो खालको राख्नुहोस् यो साह्रै अमूर्त मात्रै निस्किन्छन् यो बजारमा भनेर भन्नुभयो र यो नाम रुदिना राखियो मलाई पनि मन पर्यो किनभने मैले भित्रको नाम चाहिँ मैले रुदिना चाहिँ किन राखेँ भन्दाखेरि अहिले अब गीता सीता दुनियाँ खालको नामहरू चाहिँ आइरहेको छ अनि यो नाम चाहिँ मेरो दिमागमा कसरी आयो त्यो चाहिँ अलि भन्नु म सक्दिनँ झ्याट्टै आयो अनि राखिहाल्नु राखिहालेँ अनि त्यहाँदेखि तर यो यो नाम चाहिँ एकदम नौलो नाम हो नौलो लगभग यो नेपाली नारीहरूको कमी मात्रै नाम छ धेरैले यो के हो मुस्लिम उपन्यास हो पनि भन्यो मलाई किन रुदिना अब त्यस्तो त्यस्तो प्रकारको चाहिँ मुस्लिमहरूको हुन्छ होइन यो नाम मलाई फ्याट्टै जुर्यो र त्यहीँदेखि नाम सुरु गरिहालेँ अनि त्यहाँबाट त्यो कथा सुरु भयो त्यहाँदेखि यो नाम चाहिँ होइन अब यो तपाईँले प्रकाशन चाहिँ कहाँबाट तपाईँले कसरी गर्नुभयो यो विषयमा अलिकति बताइदिनुहोस् होइन र हामीले यो पुस्तकहरू चाहिँ कहाँ कहाँ पाउने र कसरी हामीले चाहिँ विदेशमा पनि पाउन सकिन्छ सकिन्न यो विषयमा अलिकति बताइदिनुहोस् पहिला त मैले त्यही दुईवटा कथा सङ्ग्रह एउटा त अब नेपाली साहित्य प्रतिष्ठानबाट भइहाल्यो हजुर दोस्रो युनिभर्सल इन्स्टिच्युट हङकङबाटै आयो भयो अनि मैले नेपालबाट कहिले पनि यो प्रकाशन गर्ने मान्छेहरू खोज तलास केही पनि थिएन हजुर अनि जब मैले सम्पादन कार्य हाम्रो बिमल भौकाजीलाई दिएँ हजुर अनि उहाँले यो सम्पादन गर्दाखेरि उहाँले यो कथा यो उपन्यास किन उहाँलाई भित्र बिज्यो हजुर भएपछि अनि उहाँले पनि भन्नु म एकताल कुरा गर्छु के अरे रत्न पुस्तक भण्डारसँग किनभने रत्न पुस्तक भण्डारमा अरू यतिको पनि स्ट्यान्डर्ड नभएको उहाँले छाप्नु भएको छ कुरा गरौँ न त भनेर सल्लाह गर्नुभयो त्यसो भने एकदम राम्रो भनेपछि अनि उहीँबाट चाहिँ यो अगाडि बढ्यो अगाडि बढ्यो उहाँहरूले पनि मन्जुर हुनुभयो भनेपछि नेपालको एकदमै ख्याति प्राप्त नै हो रत्न पुस्तक भण्डार यहाँ लगभग 50% पुस्तक यहीँबाट छापिने गर्छ नेपालको लगभग अब हामीले सानैदेखि किताबहरू पनि रत्न पुस्तक भण्डारले प्रकाशन गरेको नेपाली वर्णमालाहरू आदि इत्यादि होइन आज मेरो पनि त्यहाँबाट छापिँदा म पनि एकदम खुसी हजुर त्यसो भने यो रत्न पुस्तक भण्डारको जति पनि इन्स्टलहरू छ त्यहाँबाट यो रुदिना चाहिँ नि शिव प्रधानज्यू साहित्यकार शिव प्रधानज्यूको यो उपन्यास पढ्न किन्न सक्नुहुनेछ र यसको मूल्य चाहिँ उहाँले कति तोक्नु भएको छ 325 रहेछ रु चाहिँ 325 राख्नु भएको छ र विदेशमा चाहिँ$10 भनेर राख्नु भएको छ यो युएस डलर हो युएस डलर रहेछ यो त्यति महँगो रहेनछ यो तपाईँहरूले मजाले पढेर आफ्नो आफन्तहरूलाई पनि उपहार स्वरूप पठाउन सक्नुहुनेछ किन भन्दाखेरि यो यसको कथा चाहिँ एकदम जीवन्त रहेछ यसले उहाँले भनेको अनुसार नै मलाई चाहिँ एकदमै प्रभावित पार्यो यो रुदिना उपन्यासले र उहाँले उपहार स्वरूप मलाई एक प्रति दिनुभएको छ यो पढेपछि म अन्य यसको चाहिँ यो विषयमा मेरो पनि सानो कलम अगाडि बढ्नेछ भन्ने विषय यहाँलाई म भन्न चाहन्छु र अब तपाईँ त हङकङ हुँदा त नेपाली साहित्य भन्दा पनि बढी नेपाली गायन अनि यो कम्पोजतिर पनि अनि गीती लेखनमा पनि निकै व्यापक अगाडि बढिसक्नुभएको थियो त्यो पछाडि चाहिँ के कस्तो भयो हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् कस्तो भयो भने वास्तवमा भन्यो भने यो साहित्यमा लाग्नुभन्दा अगाडि साहित्य पनि मैले सुरु सुरुमा त त्यही स्कुलको शुक्रबारे कार्यक्रमतिर कविताहरू सुनाउने मात्रै गर्थेँ अनि कविता सुनाउँथेँ अनि कि म गीतै गाउँथेँ त्यसो गर्दाखेरि पनि मेरो गीतप्रति निकै झुकाउ थियो यो कविताहरू भन्ने त कहिले कहिले मात्रै थियो र त्यति बेला पनि म गीत गाएर हिँड्थेँ
र देउसी भैलोमा पनि गीतमा के अरे तिहार आए कि एकदम बिजी भएर कुदिन्थ्यो हजुर त्यसरी भएर पनि गायन पनि अनि बजाउनेतिर पनि लागिएर मलाई गीत लेखन पनि निकै गरे तर त्यही देउसी भैलो खेल्दाखेरि सकियो त्यो कथा हरायो र हङकङ गएर साहित्यमा भन्दाखेरि गीतमा धेरै अगाडि म हिँडेको हुँ तर के भने साहित्यिक कृति चाहिँ पहिला निस्कियो हो र गीति सङ्ग्रह चाहिँ अलि पछि आयो हजुर र गीत त्यहाँ हुँदा पनि धेरै लेखियो अब र त्यस्तो गीति कार्यक्रमहरू पनि निकै पनि गरियो अब त्यो तपाईँलाई पनि थाहा छ नेपाली साहित्य प्रतिष्ठानकै मातहतमा बसेर पनि गरियो र अझै पनि अब त्यो गीत सङ्गीत भन्ने कुरो चाहिँ यो जस्तो एकदम घुरेर लेख्नुपर्ने नभएको हुनाले बजायो अनि गाउने गर्ने चाहिँ अझैसम्म गरिरहेको छु हजुर तर जुन एकपल्ट हङकङमा अब सारा यादहरू गीति एल्बम जुन निकाले त्यसपछि चाहिँ अब एल्बमै चाहिँ निकाल्नु सकेको छुइनँ र निकाल्नु पनि आजकल त्यो प्रचलन हराइसक्यो हराइसक्यो त्यही दुई वर्ष तिन वर्ष यताउतिमा एक दुईवटा गीतहरू रेकर्ड गर्छु र एक दुईजना कसैले गीत माग्यो र कुनै कम्पोज माग्यो भने उहाँहरूलाई दिने चाहिँ गरेछु भनेपछि त्यसको निरन्तरता छ तर जति हङकङमा हुँदा जति छ अहिले त्यति चाहिँ जुझारूपन अलिक कम भयो के यसको कारण चाहिँ के हो व्यवहारिक हो कि या त्यसमा लगाव नभएको हो कि होइन यस्तो पनि भयो गीत सङ्गीतको कुरा गर्यो साहित्यको अलिक छुट्टै होला गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब हामीले सुनेको र ल्याएको गीत र अब हामी धेरै जस्तो पुरानो गीतहरू मन पराउँछौँ पुरानो गीतको एउटा जरा हुन्छ नि शब्दहरू नै मिठो हुने अनि शब्द मिठो भएपछि सङ्गीत स्वयं फुर्ने सङ्गीत फुरेपछि गायकहरू पनि त्यत्तिकै के अरे राम्रो गायकहरू हुने हुन्थ्यो तर आजभोलिको गीतहरू सुन्दाखेरि के छ भने नौनारी अलिक गलेर आउँछ अनि त्यो हामीले राम्रै गरे तापनि उहाँहरूले हाम्रो मन पर्दैन अनि त्यसो भएपछि यो के भने कसको लागि गाउने अब कसको लागि बजाउने जस्तो भइसक्यो त्यसले गर्दाखेरि अब घरमा बस्दा अब नयाँ नयाँ क्रिएसन चाहिँ दिमागमा आउँछ पनि त्यसलाई अलिकति सेभ गरेर राखिएको छ अब समय आउला अवश्य आउँछ त्यसो त अब नेपाली सुगम सङ्गीत त कुनै हालतमा मरेर जान्न नि किनभने यो त एउटा सुगम सङ्गीत भनेको त स्थायी हो हेर्नुहोस् जब अहिले चल्तीको गीत भन्नुहुन्छ नि त्यो त दुई चार दिन बजेर हराइजाने हो हेर्नुहोस् अब अझै पनि नारायण गोपाल सुनिन्छ दीप श्रेष्ठ सुनिन्छ नातिगाजी सुनिन्छ त्यो नसुनिने त होइन तर पछिल्लो समयमा आएर समूह चाहिँ बाँडिएको हो कि भन्ने मात्रै हो कि बाँडियो अनि त्यसपछि अब अहिलेका सङ्गीत क्षेत्रमा लाग्नेहरू पनि धेरै धेरै एकदम व्यापारीकरण भयो त्यसले गर्दाखेरि यो सङ्गीतमा अलिकति रास आएको हो कि जस्तो लाग्छ हिजो एउटा गीत अलिक चल्ती भयो भने त्यो चल्ती भए अब यस्तै खालको अर्को बनाउने भन्ने सबै एउटै ट्रेन्डमा जाने होइन भेराइटी नआउने भेराइटी नआउने हजुर अब डान्सिङ भएपछि सबै डान्सिङै डान्सिङ आउने होइन अब अहिले त्यस्तो भयो अब यो यसमा के पाउनुहुन्छ यसले हाम्रो नेपाली गीत सङ्गीतको श्रीवृद्धि गर्छ कि यसले स्थायीपन ल्याउँछ कि कस्तो लाग्छ तपाईँ आफै सोच्नुहुन्छ होला नि त होइन यो त यस्तो हो अब पैसाको सम्बन्धमा त कसैलाई सोध्यो भने अहिलेको सङ्गीतको भविष्य कस्तो छ भन्यो भने सबैले भन्छन् एकदम राम्रो छ विदेश जानु पाएको छन् कमाएर ल्याएको छन् लाख लाखै कमाएछन् भन्छन् तर गीतको क्वालिटी र सङ्गीतको लयहरू हेऱ्यो भने यो कतैबाट चोरिएको जस्तो पाँच मिनट तिन मिनट सुनिसक्दा मात्रै बल्ल ए यो त नेपाली पो रहेछ यो त नत्र त कुन देशको सुन्दैछु हिन्दी पो सुन्दैछु कि इङ्ग्लिसको सुन्दैछु कि भन्ने जस्तो चाहिँ लाग्छ है फिलिङ्स आइरहेछ ठिक नेपाली मौलिकपन चाहिँ छैन नै भन्दा हुन्छ अहिले यसमा मरेकै नै भन्नु एकदम मर्दै जाँदैछ तर अघि हामीले भने जस्तै जस्तै साहित्यमा व्याकरण मरेर जान्छ र जाँदैन नि जाँदैन त्यस्तै हाम्रोमा पनि शास्त्रीय सङ्गीत त मरेर त जाँदैन कहिले मर्दैन जरा त्यही हो आखिर त्यो नउभि त हुँदैन नि त्यहाँ उभिएर त्यहीबाट उम्रिने हो
टुप्पामा पुगुन्जेल त्यसले ठेगेको हुन्छ भने ठेगिन्छ आउँछ होला आउँछ पक्कै पनि आउँछ अब हुन त नारायण गोपालको समयलाई स्वर्णिम युग नेपाली सङ्गीतको स्वर्णिम युग भनेर भन्ने गरिन्छ होइन अब त्योभन्दा पछाडिका जति पनि स्रष्टाहरूले चाहिँ बनाउन गायकहरूले सङ्गीतकारहरूले गीतकारहरूले जति पनि गीतहरू अब समयको मागलाई बुझेर चाहिँ अगाडि ल्याएको भन्ने पनि कतिपयले भन्ने गरेका छन् यसमा के छ तपाईँको त्यही त भन्ने चाहिँ है यही हो अहिले समयको मागै छ मागै यस्तो छ बजारै त्यस्तो छ भन्छन् कि वास्तवमा साहित्य सङ्गीत कला भनेको बजार होइन नि बजारीकरण गर्ने चिज होइन नि वस्तु होइन नि यो जिनिस होइन नि जिनिस भएको अब निकोल सिकोल लाएर टिलिका पार अर्को रङ लगाएर उसले त हृदय छुनुपर्छ नि मन छुनु पऱ्यो नि अनि जब मन छुँदैन अब त्यही बजारकै लागि मात्रै गर्ने हो भने चाहिँ यही खाले जस्तो पहिला हाम्रो उहिले पनि त हुन्थ्यो नि के अरे प्यारोडी गीतहरू गाउँथ्यो नि कहिले कहिले स्टेज प्रोग्राम अनि त्यहाँदेखि त्यो आइमाईहरू लोग्ने मान्छे भएर गाउने के रत्तेउली खेल्थ्यो अहिले त्यो खालको के यो सङ्गीत हरायो त्यो अब उनीहरू उता हरायो अहिले स्टेजमा रेडियो नेपालतिर आयो अब रेडियो सिरिज टिभीमा अहिले सुन्यो भने रातो लुगा लाएर नाचेर हामीलाई मन्त्रमुग्न त पार्न खोज्छन् एकछिन त हुन्छ भने तर जसरी नारायण गोपाल बच्चु कैला दीपशिष उहिलेकाहरूको गीतहरू सुन्दाखेरि भित्र जुन एउटा हामीलाई राग पैदा हुन्छ नि यसले त हुँदैन एकछिन कान सुन्यो अनि जाने हजुर त्यति मात्रै भनेपछि तपाईँ अहिलेको नयाँपनको गीतहरूप्रति चाहिँ तपाईँ कतिको चाहिँ ऊ हुनुहुन्छ खुसी हुनुहुन्छ आउँछ जस्तै सयवटा भयो भने पाँचवटा जति त राम्रै राम्रै पनि उनीहरू पनि त्यस यो कुरामा सजग छन् छन् जो जो किनभने सङ्गीतको ज्ञान चाहिँ पहिलेको हरकोमा चाहिँ कसरी आयो त्यो थाहा छैन उहाँहरू निराक्षर हुनुहुन्छ र पनि स्वरलिपि एकदम गर्ने व्यक्तित्व हुनुहुन्थ्यो अहिले त स्वरलिपि थाहा हुँदैन अब अहिले त स्वरलिपि चाहिँ अब अहिले चाहिँ पढ्ने ठाउँ चाहिँ फेरि धेरै छ जस्तै सङ्गीत पढ्ने ठाउँहरू धेरै छ अहिले स्कुलमा सानैदेखि पढाउँछन् तैपनि उहाँहरू त्यसमाथि सजग हुनुहुन्छ र त्यही सयमा पाँचवटा जति त राम्रै आउँछ अब अहिले नेपालमा रियलिटी सोहरू पनि त्यतिकै आइरहेको छन् हेर्नु सारेगमापा अनि नेपाल आइडल अनि त्यहाँदेखि यो अर्को त्यस्तै खालको उहरू पनि छ लिटल किड्स भन्नेहरू छ द भोइस पनि आइरहेछ यो यस्तो रियलिटी सोले नेपाली गीत सङ्गीतलाई कतिको उचाल्न सक्छ होला होइन कस्तो भने यसले साधना चाहिँ साधनाको कार्यक्रम चाहिँ उचाल गराउँछ जस्तै हाम्रो पहिला त अब त्यस्तो रियलिटी सो अलिक कम पनि थिएनन् भन्दा थिएन र बच्चाबच्चीले गीत गायो भने ए यो त बिग्रियो नाच्यो भने यो त बिग्रियो यो त नचनीय भयो यो गाइने भयो भन्ने चलन त पहिला थियो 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 तर अहिलेको आमा बाउ चाहिँ के छ भने त्यही रियालिटी सो हेरेको होला ए छोराछोरीले त ल गाउन थाल्यो भने राम्रो परेछ भनेर पुरस्कार पाउने रहेछ होइन पढाइ र अहिले यो आउट एक्टिभिटी जस्तो गीत गाउने नाच्नेहरूलाई बराबर लानु खोज्दैछ अहिले अभिभावकहरूले त्यसको मतलब यसले केही राम्रो काम राम्रो गरेको छ तर त्यति हो कि जो गीतमा भिजेका ठुला बडा हुँ भनेर हिँडेका छन् जुन बजारै गर्ने हिसाबले उहाँहरूले सोध्नुपर्छ कि अहिलेको केटाकेटीलाई पनि कुन खालको गीत बडा उठाउने तर एकैचोटि आएर उहाँ डाइरेक्ट ठुलै सिङ्गर बनाइदिने ठुलै सिङ्गर बनाइदिने अनि त्यस्तो गीतहरू जुन अब भन्दा अप्ठ्यारो लाग्छ होइन के अरे उद्रेको चोली छ है भन्नु स्टेजमा लगाउने त्यो सानो केटाकेटीलाई त्यसरी लगाइदिनु त अलिक मिल्दैन मिलेन अवश्य पनि सङ्गीत के हो भनेर चाहिँ सानैदेखि स्पष्ट ढङ्गले गएर पढाउनु पर्यो सङ्गीतको एउटा अनुशासन हुन्छ नि त्यो चाहिँ सिकाइदिए राम्रो अब तपाईँको यो गीत सङ्गीतमा चाहिँ तपाईँको नयाँ क्रिएसन चाहिँ अब फेरि हामी कहिलेसम्ममा पाउन सक्छौँ तपाईँ कसरी त्यसलाई चाहिँ लिइरहनु भएको छ यो विषयमा हाम्रो दर्शकवृन्दलाई बताइदिनु अब गीत सङ्गीतको कुरो मैले अघि नै भने उयो अहिले चाहिँ कोठामा बसेर कुनै नयाँ भावना कुनै के गीत लेखिहाल्ने
अनि यसो सङ्गीत भरेर यो कस्तो हुन्छ भनेर आफैले प्र्याक्टिस गर्ने मात्रै गरिरहेको छु। यसैले गर्दाखेरि अब एकमुष्टै रूपमा ठुलै रूपमा चाहिँ आउँदैन। त्यही मैले अघि भनिसकेँ, दुई तिन वर्षमा एउटा गीत चाहिँ रेकर्ड गराउने अनि आउने अनि यसो सार्वजनिक गर्दाखेरि कस्तो फिडब्याक आउँछ त्यसै त्यही त्यति मात्रै भयो। के छ योभन्दा अगाडिको बिचमा के कति ल्याउनु हो कि छ कि छैन कि? मैले एक दुईवटा मात्रै ल्याइरहेको छु। जस्तै पहिला सारा यादहरू छ एकमुष्टैमा ल्याएँ, एकमुष्ट आयो, अनि त्यस पछाडि मैले दुई तिनवटा हङकङकै कलाकारहरूलाई दिएँ हजुर, अनि त्यसपछि नेपालको कलाकारहरूलाई पनि एक दुईवटा दिएँ, बज्दै पनि रहेछ यो राति चाहिँ एफएममा एक बजे पछाडि बाह्र बजे पछाडि एक दुईवटा सुने, त्यो तपाईँले दिनुभएको गीत पनि बज्दो रहेछ रेडियो नेपालले, तर अरूले त खोइ थाहा भएन दिएन। अनि उहाँ तपाईँकै गीत मैले एकताल सङ्गीत गरेको थिएँ, त्यो गीत मैले पनि सुने, पछि पनि एउटा सुने, अनि मेरो पनि एक दुईपल्ट आयो, तर अहिले पछि आएर चाहिँ त्यति साह्रो जागरुक भएर चाहिँ लागेको छुइनँ। तर यसमा त पछि हट्नुहुन्न होला नि, म गिभअप त गर्नुहुन्न। मैले भने नि यो गीत सङ्गीत अनि यो साहित्य भन्ने कुरो छोड्छु भनेर छोडिदिने चाहिँ होइन रहेछ कि, त्यो त रगतमै आइसकेको हुन्छ। जसरी अहिले नेपालमा ख्यातिप्राप्त एकदम प्रभुत्ववादी सङ्गीतकार गीतकारहरू हुनुहुन्छ नि, उहाँले अहिले एल्बमै निकाल्दैन, गीत पनि गाउनु भएको छैन, तर उहाँहरूले त्यो सङ्गीत छोड्नु भएको छैन। यति हो, उहाँहरूलाई अलिकति वितृष्णा जागेको होला, त्यति मात्रै हो। उहाँहरू पनि भित्र त्यसमा लागिराख्नु भएको छ भनेपछि तपाईँ भित्रभित्रै चाहिँ त्यो आगो चाहिँ मरेको छैन। दर्शकबिन, उहाँसँग मैले हङकङबाट आउँदाखेरि करिब दुईवटा गीतमा चाहिँ मैले सहकार्य गरेको छु, त्यो चाहिँ कृष्णभक्त राईको आवाजमा रेकर्ड भएर यो लगभग डेढ दशक नै भयो होला होइन, हामी लगभग त्यो 2003 आएको हुनाले अहिले अब 2021 भएको हुनाले डेढ दशक चाहिँ गइसक्यो, र त्यतिखेर व्यापक रूपमा रेडियो नेपालदेखि लिएर अब त्यतिखेर सामाजिक सञ्जाल अलिक कम भएकोले हाम्रो गीतहरू कमै बज्यो होला नि होइन, तर पनि मर्न चाहिँ मरेको छैनन्, र उहाँसँग हामीले सहकार्य गरेको थियौँ, र आज धेरै समय पछाडि यो कार्यक्रममा हामी दुवै प्रस्तुत भएका छौँ। र अब यो गीत सङ्गीतलाई अलिकति थाती राखौँ र यो लेखनतिरकै कुरा गरौँ। अब उपन्यास त ल्याउनु भयो, कविता पनि लेख्नुहुन्छ, गीत पनि लेखिरहनु भएको छ, लगायत अन्य विधा पनि तपाईँले हात चलाइरहनु भएको छ, किनभने हङकङ रहँदाखेरिको याद मलाई सम्पूर्ण थाहा छ, र अन्य विधामा चाहिँ पुस्तकहरू के कस्तो कुन रूपले कसरी आउने होला, छन् कि छैनन् होला? अब अहिले नै तुरुन्तै चाहिँ मैले लेख्नु मैले जमर्को गरेको छुइनँ, तर अब अरू धेरै पाठकहरूले भन्नुभएको छ अब यो पछाडि के कस्तो होला भनेर, अब किनभने यो खालको एउटा कथा ल्याइसकेको छु, यसमा राखेको छु भने अब अर्कै खालको कथा चाहिँ मेरो प्लटिङ सोच्दै प्लटिङ चाहिँ मेरोमा अलिअलि आइसकेको छ, तर अब यो अल्टरनेट गर्दाखेरि कुन चाहिँ लेख्दा हुन्छ भनेर चाहिँ सोचिरहेको छु। सायद अब आयो भने मैले उपन्यास नै ल्याउँदा लेख्छु होला, किनभने यसमा अझै डिप मरेको छैन भने अवश्य पनि उहाँबाट हामी लगभग अर्को उपन्यासको आशा राख्नेछौँ, र हाम्रो दर्शकबिनहरूले पनि कतै भेट्नुभयो भने हाम्रो साहित्यकार शिव प्रधानज्यूलाई चाहिँ घचघच्याउनु पऱ्यो खै अर्को उपन्यास भनेर, किन भन्दाखेरि उहाँले त्यो घचघच्याउँदाखेरि ल्याउनु पर्ने उहाँको बाध्यता पनि हुन्छ, त्यो बाध्यता चाहिँ किन भन्दाखेरि नेपाली साहित्य बाङ्मयको लागि चाहिँ हामी उहाँलाई बाध्य बनाउनु पर्ने हुन्छ, किनभने उहाँसँग भएको कुरा चाहिँ हामीले नेपाली साहित्यको लागि यो उठानको लागि चाहिँ निचोर्नु पऱ्यो, नेपाली साहित्यलाई चाहिँ उकास्नको लागि, र त्यो हिसाबमा छ। अब यो पुस्तक ल्याउँदाखेरि तपाईँले के कस्तो दुःख कष्टहरू सहनुभयो यो विषयमा अलिकति बताइदिनुहोस् न, कति सहज भयो यो मतलब यहाँ बजारमा ल्याउँदा? बजारमा ल्याउँदाखेरि त्यो चाहिँ कस्तो नि, हामी विदेशदेखि आउने यो सर्जकहरूलाई नेपालमा आएर सङ्घर्ष गर्नु र आफ्नो परिचय दिनु एकदम निकै गाह्रो पर्छ, जो कि स्थापित भइसकेको मान्छे हो भइसकेपछि पनि
उहाँले मुखैले चाहिँ भन्नुहुन्छ, ओहो तपाईँहरू विदेशमा बसेर पनि त्यस्तो कष्टकर जीवन बसेर पनि लेख्नुहुन्छ, तपाईँ कसरी सक्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। तर यसलाई अब अलिकति हामी सगोलमा जाउँ न, सगोलमा गएर यसलाई अगाडि बढाउँ भन्ने भावना चाहिँ अलिक थोरै नै हुँदो रहेछ। मैले पनि त्यस्तै पाएँ होइन, तर साह्रै दुःख चाहिँ मैले गरिनँ। तर मैले अहिले अघि केही अब साथीहरूले त्यो जुन कुरो भोग्नु भएको छ त्यो मैले पनि भोगेको छु, किनभने कतै जाँदाखेरि पल्टाइ पल्टै हेऱ्यो अनि त्यसपछि भूमिका कसले लेखेछ अनि यसको सम्पादन कसले गरेको अनि के अरे कहाँबाट छापिएको पहिला नै तपाईँहरूले भेट्नु भएको मलाई भेट्नु भएको हो, म राम्रो ठाउँमा पुर्याउँथेँ होइन, तपाईँ चाहिँ अलिकति मिस हुनुभयो अब तपाईँहरूको के छ र तपाईँहरूको पैसा छँदैछ विदेशमा, यो चाहिँ भनिहाल्नु, यो चाहिँ मैले भोगेको छु, त्यो पाउनु हो यो छाप्दाखेरि पाइन्छ त्यो चाहिँ। हजुर, अब ठिकै छ, नेपाली साहित्यमा हामीले सक्दो काम गर्ने हो, तर पनि अब यी दुःख कष्टले पनि हामीलाई लेख्न अर्को प्रेरणा दिन्छ कि दिँदैन, यस्ता कुराहरू दिन्छ, किनभने यो कुरो मैले के अरे यसको विमोचन हुँदा पनि भने धेरै साथीहरूलाई, हामी विदेशबाट आउँदाखेरि आएर खाली हात मिलाउनु र मिलाएर आफ्नो परिचय दिनु र एउटा पुस्तक दिएर परिचय दिनु धेरै फरक पर्छ, उहाँहरूले हेर्ने नजर पनि अलिक फरक पर्छ र हामीलाई पनि केही सन्तुष्ट हुन्छ अवश्य पनि। अब नेपाली साहित्यकै स्थितिको पनि अलिकति म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो अहिले आएर नेपाली साहित्य लेखन चाहिँ यसको बृहत्तर रूपमा चाहिँ अथवा उर्वरता चाहिँ कसरी भइरहेछ जस्तो लाग्छ तपाईँलाई यो नेपाली साहित्य लेखनको लेखनमा पनि यो सङ्गीततिर पनि भनौँ होइन अन्य कलाहरूतिर पनि यो सोचाइहरू छ नि, नयाँ ट्रेन्ड चाहिँ आएको छ। जस्तै साहित्यमा पहिला हामी खालि के गर्थ्यौँ त कोही दुःख पाएकोहरूको वियोगान्त कथाहरू लेख्ने अनि सहयोगान्तै लेखे तापनि बिबिचमा एकदम दुःख पाएर फेरि संयोगले भेट भएकोहरू अनि पलायन भएकाहरू के अरे विदेशमा सम्पत्ति कमाउनु हराएकाहरू कोही आयो भने यता आमा बाउ बितिसकेकोहरू यस्तै धेरै धेरै के अरे कथाहरू लेखनहरू त्यस्तै थियो, जसरी मुना मदनदेखि आयो त्यसैसितै चलन थियो भने अहिलेको ट्रेन्डमा के भयो भने वस्तु विशेष सामाजिक परिवेश सबै हेरेर लेख्ने गरेछ नै, जसरी अहिले थर्ड जेन्डरका कुराहरू कथाहरू आइसकेको छन् है, अनि अब अहिलेको मोडर्न समाजमा श्रीमान एकजनासँग लागेको श्रीमती अर्कोसँग लागेको थाहा हुँदै हुँदै पनि के अरे त्यो दुइटैमा गोप्य भएको कथाहरू मैले पढेछु, उपन्यास पनि पढेँ त्यस्तो, र तिनीहरू निकै उत्कृष्ट खालकै छन् र यथार्थ पनि हो, यथार्थ छन्। हजुर, अहिले सामाजिक सञ्जालको कम्प्युटरको बारेमा अब जस्तै हाम्रो क्रान्तिजीले लेख्नु भएको छ नि उहाँ डाइनासोरको बारेमा होइन, यस्तो चिजहरू आएको छ भनेपछि नेपाली साहित्यले पनि केही छलाङ मारे, अलिकति छलाङ चाहिँ मारेछ यो कुरो चाहिँ। अब हाम्रो डाक्टर गोविन्द भट्टराईजीले पनि उहाँले पनि भन्नुभएको छ, नेपाली समाजमा पनि अब हामी डायस्पोरामा जाँदाखेरि के लिएर जाने त, यही गाउँघरकै कुराहरू मात्रै लाने कि भन्ने कुरो उहाँले पनि गर्नु भएको छ, यो थियो त एकदम राम्रो, त्यो त पुरानै विषय हो नि त, गाउँघरकै त्यही कुराहरू त अब हामी त्यो हामी अगाइसक्यौँ, हामीलाई त नयाँ टेस्ट चाहियो नि त। म यो दुई वर्षमा अरे नयाँ नयाँ एक दुईवटा किताबहरू अध्ययन गर्दाखेरि त्यो चाहिँ पाएँ, नयाँ टेस्ट पाएँ भनेपछि हाम्रो नेपाली साहित्य लेखनमा पनि तपाईँले रूपान्तरण पाउनुभयो, हजुर एकदम रूपान्तरण पाउनुभयो होइन, अनि त्यसै त्यही परिवेशमा अब हामीले पनि कुनै चिज ल्याउँदाखेरि त्यसरी नै रूपान्तर गरेर नयाँ टेस्टमा ल्याउने भने पर्ने चाहिँ देखियो, भनेपछि हामी यो रुदिनामा पनि हामी नयाँ टेस्ट पाउँछौँ नि, यसको भित्री गुदीहरू चाहिँ एकदम के अरे पुरानै जस्तो भयो,
किनभने हामीले त देखेको नि त तपाईँ हामीले तर अब यहाँ बस्ने अब अन्य विदेशमा बस्ने हङकङ कस्तो छ हङकङमा कस्तो कस्तो चालचलन छ भनेर त उहाँहरूकोलाई चाहिँ न्यू टेस्ट भयो यो पक्कै पनि यो दर्शकबिन उहाँले यो न्यू टेस्टमा ल्याउनु भएको रुदिना उपन्यास तपाईँहरू अवश्य पढ्नु होला होइन हामीले लेखक स्वयंसँग पनि यो कुरा गऱ्यौँ किन भन्दाखेरि उहाँले सम्पूर्ण कुरा बताउनु भयो भने फेरि यो पढ्नु यो पुस्तक पढ्नुको मजा आउँदैन होइन तपाईँहरूले पुस्तक पढेर नै यसको मजा लिनुहोस् उहाँले जति पनि एउटा भित्री आशयका कुराहरू बताउनु भएको छ होइन र हामी आजको यस भेटमा चाहिँ धेरै समय पछाडि दाईसँग लगभग दाईसँग मेरो पनि दुई तिन वर्ष नै भयो होला हङकङमा हामी एकपटक भेटेका थियौँ त्यो पछाडि भेट भएको छैन र यहाँ नेपाल आउनुभएको पनि लगभग 2 वर्ष भएछ उहाँको यो 2 वर्षको अवधिलाई चाहिँ अलिकति बताइदिनुहोस् न कसरी तपाईँले खर्चिरहनु भएको छ त्यही त अहिले चाहिँ वास्तवमा भन्यो भने मैले त्यही नयाँ नयाँ केही किताबहरू पढ्ने अनि अब त्यही बेलुका कहिले कहिले बसेर सङ्गीत रियाजहरू बस्यो भने त्यो रियाज र केही नयाँ शब्दहरू आयो भने लेखिराख्ने त्यसलाई पायल मात्रै गर्ने त्यही कामहरू मात्रै गरिरहेको छु अर्को एउटा कुरो चाहिँ के भयो भने अब म यहाँ बस्दाखेरि लकडाउनभरि यता घर पनि बनाउनु लागेर त्यो सिद्ध्याउनु त्यो सिद्धियो ए लु बधाई छ त्यसको लागि एकदम राम्रो काम गर्नुभएछ अब त्यो त एउटा मान्छेको लागि घर त एउटा मानक नै हो नि त घर बिनाको मान्छे त अलिक कम नै होइन मेरो समय चाहिँ त्यसरी बित्यो र अहिले एकदम सृजनात्मक कामहरू चाहिँ मैले गरेको छैन भनेपछि त्यो त सोच त छँदैछ सोच भयो भने त्यो भोलि आइहाल्छ हेर्नुहोस् कतिपय मान्छेहरू वर्षौँ त्यो कामहरू नसकेर के अरे उमेर बनाउन जीवनको अन्तिम समयमा पनि लेखेको पाइएको छ होइन तर अब त्यो स्थिति छैन तपाईँमा होइन केही समय मात्रै समयले चाहिँ तपाईँलाई अलिकति अल्मलाइरहेको अवस्था देखियो होइन अब यो पुस्तकको लागि तपाईँले आफ्नो कोही सहयोगी अनि आफ्नै घरकै मान्छेदेखि लिएर यस्तो उसमा केही श्रेय दिन चाहनुहुन्छ त्यो चाहिँ म पहिला त्यही त कथा मात्रै लेख्दै थिएँ मैले उपन्यास लेख्ने चाहिँ विचार चाहिँ गरेको हो तर कथा थोरैमा सक्नु र यो यत्रो भोल्युम चाहिँ सुरुदेखि अन्त्यसम्म तारतम्य मिलाउनु मलाई एकदम गाह्रो लागेको थियो यो सक्छु कि भन्ने है अब एउटा घर बनाउनु नै हो नि इँटा लाएर त्यस्तो हो अब सुरु पनि गर्नु पऱ्यो इन्डिङ पनि हुनु पऱ्यो अनि जहिले पनि तर मेरो चाहिँ म यसको श्रेय चाहिँ यहाँ मेरो भूमिका पनि लेख्नु भएको छ र विमर्शमा पनि आइदिनु भयो परशु प्रधान दाई कथाकार विराटनगरमा हजुर होइन यहीँ हुनुहुन्छ नि त होइन पहिला विराटनगरमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ बारम्बार फोन गरेर युके बस्दाखेरि हङकङ बस्दाखेरि जसरी भए पनि अब तपाईँले त्यहाँ नेपालीहरू कसरी बसेका छन् कसरी जीवनयापन गरेछ विदेशीहरूसँग तपाईँको तारतम्य के कस्तो छ यो यावत कुरो जीवन कति कठिनले बितेको छ अथवा कति सहजले बितेको छ कति रमाइलो छ कति बिरमाइलो छ यही बारेमा तपाईँले एउटा उपन्यास लेख्नु पऱ्यो एक दिन होइन दुई दिन होइन है वर्षौँ त्यसो भन्नुभएको भन्नुभएकै छ है अनि म यता आउँदाखेरि त्यति पनि गर्छु लेख्यौ त भनेको भनेको अनि यो चाहिँ यसको त्यसको चाहिँ एकदम उपज हो भनेपछि उहाँकै उपजबाट यो आएको होइन तर कथा त अलरेडी थियो होला तपाईँसँग होइन कथा पनि त्यति थिएन यही बारेमा लेख्छु भनेर तर म कति 2 महिना 3 महिना म अलिक काम नभएर बस्दाखेरि चाहिँ मैले 2 महिनामा ठ्याक्कै सक्दिनँ ए भनेपछि 60 दिन लाग्यो 60 दिन लाग्यो भनेपछि 60 दिन तपाईँ गुप्तवास नै लाग्नु होला होइन त्यति नै बसिनँ तर निकै घोरेर लेखेँ एकपल्ट लेखेर भएन त्यसलाई 2-3 पल्ट फेरि फेयर गर्नु परिमार्जित गर्दै लानु पऱ्यो त्यस्तो भयो भनेपछि उहाँलाई धेरै श्रेय दिनुहुन्छ अनि त्यसपछि अरू कसैलाई दिन चाहन्छु हाम्रो सम्पादनमा एकदम जोड गरिदिनु भयो विमल भौकाजी उहाँहरूलाई पनि एकदम म धन्यवाद दिन्छु रत्न पुस्तक भण्डारलाई पनि धन्यवाद दिनै पर्यो किनभने त्यत्रो एउटा ठुलो संस्थाबाट मैले निस्किनु पाउनु पनि खुसीको कुरा भयो हजुर भयो त्यति नै हो अब अरू त पाठक वर्गहरूलाई
पनि धेरैले पढिसकेपछि फोनमै भए पनि मलाई फिडब्याक दिइरहनु भयो, फिडब्याक दिनुभयो हजुर, तपाईँको पढिसके है, तपाईँको पाएँ है, पढिसकेपछि उहाँले ल यो चाहिँ एकदम यस्तो भयो उस्तै मेरो मन छोयो ल फेरि तपाईँ लेख्नुपर्छ भन्नुभएको छ, त्यही नै ठुलो कुरो अवश्य पनि। उहाँले सबैभन्दा धेरै कथाकार परशु प्रधान हुनुहुन्छ, म उहाँलाई पनि चिन्छु, उहाँले चाहिँ लगभग धेरै कथाहरू लेख्नु भएको छ, अत्यन्तै मन छुने नेपाली साहित्यमा उहाँ एउटा कोसे ढुङ्गा भन्दा फरक पर्दैन, किनभने उहाँ जस्तो एउटा व्यक्तित्व चाहिँ हामीले चिन्न पाउनु र उहाँले घचघच्याएर यो कृति आउनु पनि एकदम ठुलो कुरा हो होइन। अब हामी कार्यक्रमको अलिक अन्तिम चरणमा पुग्यौँ, दाइ मैले केही सोध्न बिर्सेँ कि तपाईँले भन्नुपर्ने केही कुराहरू छ भने राखिदिनुहोस्। होइन, हामीले कुरा गर्दाखेरि साहित्य सङ्गीत सबैको कुरो आयो के अरे, हजुर, अब योभन्दा धेरै नभनौँ, अब यहाँ चाहिँ म बिदा माग्न चाहन्छु तपाईँले, तपाईँको यो च्यानल मार्फत तपाईँ अब स्वयं अगाडिदेखि हामीले चिनजान गर्दै आएको र सँगै बसेर सँगै कार्यक्रम गरेर धेरै गरेको एउटा संस्था नै खोलेर हामी दुईजना बसेका थियौँ र आज नेपाल जस्तो ठाउँमा आएर तपाईँले यति सम्मान अझै पनि गरिराख्नु भएको छ, यसमा तपाईँको सराहनीय जति गर्दा पनि पुग्दैन। र म पनि तपाईँहरूसँग के चाहिँ भन्न चाहन्छु भने हामी विदेशमा बसेर जसरी नै जे गरेर पनि केही लेखेर आएको छौँ, केही सृजना गरेर आएको छौँ भने तपाईँहरूलाई सेयर गर्छौँ, तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ, तपाईँहरूले पनि हामीलाई केही हौसला दिनुहोस्, त्यति नै हो मेरो अवश्य पनि। यो समयको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हस्त दर्शकबिन, आजको यस कार्यक्रममा साहित्यकार, सङ्गीतकार अथवा गीतकार यो सबै हुनुहुन्छ, उहाँ अहिले नयाँ यो उपन्यास लिएर यहाँहरूको माझ आइसक्नु भएको छ, उहाँसँग धेरै साङ्गोपाङ्गो कुरा गऱ्यौँ र यति भन्दै आजको पाहुना शिव प्रधान र म टङ्क समाम्पी एकसाथ बिदा हुन चाहन्छौँ र हाम्रो अगाडि चाहिँ क्यामरामा हेर्दै हुनुहुन्छ दाजु गुरुङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, नमस्कार।